कर्णाली सरकारमा कांग्रेस पनि सहभागी, 4 मन्त्रीले लिए शपथ। कक्षा 8 को परीक्षामा धेरै विद्यार्थी फेल, कोरोना महामारीलाई दोष। सीसीटीभी जडान गर्न प्रहरीलाई काठमाडौँ महानगरले दियो 6 करोड रुपैयाँ। पोखरा ल्यान्डफिल साइटमा डोजरले च्यापिएर चालकको मृत्यु। बेली ब्रिज भाँचिँदा मृत्यु हुने 2 जना पुगे, घाइतेलाई हेलिकप्टरबाट नेपालगञ्ज लगियो। अस्पतालले पेटमा प्वाल पारेर शल्यक्रिया गर्न सकिँदैन भनेपछि भयो ठुलो हंगामा। चितवनमा प्रचण्डले भने सत्ता गठबन्धन नारायणी हो, अरू खहरे। पछिल्लो 24 घण्टामा नेपालमा थप 103 जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन 379 स्थानमा डढेलो लाग्यो, यस वर्षकै धेरै। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधारोन्मुख। काठमाडौँको फोहोर फाल्न नदिने 2 पालिकाको चेतावनी। धरानका मेयर हर्क साम्पाङले फेरि मागे वडाध्यक्षहरूको राजीनामा। प्रकाश सपुतको सकम्बरी भने 7 दिनमै करोड पटक हेरिने नेपाली गीत। नेपाली फिल्म साइलेन्ट इकोले जित्यो बलिउडमा क्रिटिक्स चोइस अवार्ड। सर्यो त्रिभुवन विश्वविद्यालयको परीक्षा। रवि लामिछानेले यसपालि चितवनमा जित्छन् त यसपालि मत घट्छ कि बढ्छ, यसबारे महत्त्वपूर्ण जानकारी। अब इम्बोस्ड नम्बर प्लेटमा प्रदेशको नाम नेपालीमा, अङ्क अङ्ग्रेजीमा लेखिने। जाजरकोटमा बनाउँदै गरेको पुल भाँचियो, 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। तपाईहरू जिताएर पठाउनुस्, मन्त्री बनाउने काम मेरो भयो भन्दै सभापति शेरबहादुर देउवाले भने। 5 पटक प्रधानमन्त्री भएर शेरबहादुर देउवाले एउटा काम गरेको बताउन सक्नु भएको छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। नागरिकता विधेयक पारित गरी नागरिकता वितरणलाई सहज बनाइनेछ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। भारतीय र्यापर हनी सिंहमाथि अपहरण र मारपिटको आरोप। रवि लामिछानेको जित निकाल्ने दाउ। प्रतिष्ठाको लडाईँमा कांग्रेस र एमाले। निजगढ विमानस्थल छिट्टै शिलान्यास गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डले भने। आचार संहिता उल्लङ्घन नगर्न काउन्सिलको अपिल। कांग्रेसकै नेताले कांग्रेस खाइसके भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। विप्लवले 10 कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई एउटै मञ्चमा उभ्याउने। विद्युतीय गाडीको आयात हालसम्मकै उच्च, पेट्रोलका गाडी पनि बढ्न थाले। हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी। रवि लामिछानेले भने मङ्सिरमा रोपेको बिरुवा हुँ, मल हालिसक्नुभयो, अब जल दिनुस्। प्रधानमन्त्रीको भारत भ्रमण तय भइसकेको छैन भन्दै सञ्चार मन्त्री रेखा शर्माले भनिन्। सेनाको हेलिकप्टरबाट चुनाव प्रचार प्रसार। प्रधानमन्त्री प्रचण्डलाई कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। कांग्रेसबाटै पहिचान बनाएकाले कांग्रेसलाई भुल्नु हुँदैन भन्दै विश्वप्रकाश शर्माको भनाई। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान उठ्दा आँखामा किन कचेरा देखिन्छ, यसबारेमा भिडियोको अन्त्यमा पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचारहरू सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वैशाख 10 गते हुने उपनिर्वाचनमा जल हालेर आफूलाई जिताइदिन आग्रह गरेका छन्। चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहेका लामिछानेले भरतपुर महानगरपालिका स्थित गेस्ट हाउस चौरमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको चुनावी सभामा यसो बताएका हुन्। उनले सम्बोधनका क्रममा आफूलाई बिरुवासँग तुलना गरेका छन् भने आफू मङ्सिरमा रोपेको बिरुवा भएकाले मतदाताले मल हालिसकेको बताउँदै यसपटक जल हालिदिन उनले आग्रह गरेका हुन्। उनले टिभी कार्यक्रम चलाउँदा पनि आफू चितवन थुनामा परेको पनि स्मरण गरेका छन्। म यही थुनिएको थिएँ, मङ्सिरमा यहीबाट संसदमा पुगेको हुँ भन्दै उनले भने अहिले मलाई न्याय चाहिए, चितवन जानु भन्ने अवस्था आएको छ। उनले आफूलाई चितवनवासीले न्याय गर्ने पनि बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। मेयर साम्पाङले सञ्चालन गरिरहेको खानेपानी सहयोग अभियानका कारण उनी विरुद्ध वडाध्यक्षहरूले अख्तियारमा उजुरी हालेका हुन्। यो कुरा सुनेर मेयर साम्पाङले सामाजिक सञ्जाल मार्फत यसबारेमा जानकारी दिएका हुन्। उनले यस विषयमा आफूलाई सहयोग गर्न धरानवासी सहित आम नेपाली नागरिकसँग अनुरोध समेत गरेका छन्। जनताले स्वतःस्फूर्त दिएको सहयोग लिएर धरानको खानेपानी समस्या समाधान गर्न खोज्दा मलाई मेरा विरोधीहरूले अख्तियारमा उजुरी दिएका छन्। मेयर साम्पाङले आज लेखेका छन्, यो बारेमा आम धरानी जनता र आम नेपाली जनता बोल्नुपर्ने बेला आयो। उनले आफू विरुद्ध केही वडाध्यक्षहरूले अख्तियारमा उजुरी हालेको समेत बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, केही वडाध्यक्षहरू अख्तियार गएर हामीले चलाइराखेको खानेपानी सहयोग अभियानको विरुद्ध मलाई उजुरी लगाएछन्, तर यसबाट आफूलाई कुनै पनि फरक नपर्ने दाबी पनि उहाँले गर्नुभएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सीसीटीभी क्लोज सर्किट टेलिभिजन जडान र सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीलाई 6 करोड रुपैयाँ दिने भएको छ। शहरको शान्ति सुरक्षा, अपराध नियन्त्रण, दुर्घटना, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण, प्रदूषण, सार्वजनिक सम्पत्तिको उपयोग जस्ता शहरी सुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन सीसीटीभी जडानमा सहयोग गरेको महानगरपालिकाले जनाएको छ। आज महानगरपालिकाका प्रमुख बालेन शाहको रोहबरमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल गेवाली बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ महानगरपालिकाले दिने रकम मध्ये 50% अर्थात् 3 करोड रुपैयाँ आउँदो 15 दिनभित्र र बाँकी रकम खरिद सम्झौता बमोजिम कार्य सम्पादन भएपछि भुक्तानी दिनेछ। विशेष गरी सीसीटीभी जडान गर्न प्रहरीलाई काठमाडौँ महानगरपालिकाले 6 करोड रुपैयाँ दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताइएको छ। नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गराइरहेका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य सुधारोन्मुख रहेको दिल्ली स्थित नेपाली राजदूतावासले बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा थप समस्या देखिएपछि उनलाई बुधबार एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको थियो। यद्यपि अहिले उनको स्वास्थ्यमा सुधार देखिएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले वडाध्यक्षहरूको फेरि राजीनामा माग गरेका छन्। पटक पटक कार्यपालिका बैठक बहिष्कार भएपछि मेयर राईले वडाध्यक्षहरूको राजीनामा मागेका हुन्। यसअघि एक पुसमा पनि मेयर साम्पाङले कार्यपालिका सहित वडाध्यक्षहरूको राजीनामा मागेका थिए। कसैले म बैठक बस्दिन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न अक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ। मेयर साम्पाङले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, वडाहरूमा के कस्ता योजना कार्यक्रम सम्पन्न भयो भन्ने जानकारी मागेको कुरालाई असहमति राखिरहनु पर्ने कुनै कारण नभएको भन्दै मेयर साम्पाङले वडाहरूमा के कस्ता के कति काम भएका छन् तुरुन्तै सार्वजनिक गर्न वडा अध्यक्षहरूलाई निर्देशन समेत दिएका छन्। पटक पटक समय सार्दै 2080 मङ्सिर 12 गतेसम्म 25 लाख सवारी साधनमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भनिएको छ। तर यो समयभित्र पूरा हुनेमा भने शङ्का छ। ढिलाइ हुनुको प्रमुख कारण मध्ये भाषा विवाद एक हो, तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो विवाद झुल्केको दावी गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयका सहसचिव ई अर्जुन थापाका अनुसार प्रदेशको नाम नेपाली र अङ्ग्रेजीमा राख्ने गरी सुल्झाइएको छ, तर अझै समाधान भएको मान्दैनन् यातायात व्यवस्था विभागका कर्मचारी। 5 वर्षभित्र 25 लाख इम्बोस्ड नम्बर प्लेट जडान गर्ने भन्दै सरकार र डेकाटुर टाइगर आइटी कम्पनी बीच सम्झौता भएको करिब 7 वर्ष बितिसक्दा पनि काम पूरा हुन सकेको छैन। 2073 जेठ 17 गते नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र डेकाटुर टाइगर आइटी कम्पनी अमेरिकी र बङ्गलादेशी संयुक्त कम्पनी बीच 5 वर्षभित्र 25 लाख इम्बोस्ड नम्बर प्लेट बनाएर नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समिति तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्न माग गरेको छ। प्रधानमन्त्रीले वैशाख 10 गतेको उपनिर्वाचनका समयमा आचार संहिता उल्लङ्घन गरेर प्रचार गर्दै हिँडेको भन्दै कारबाही माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रधानमन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही माग सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पत्र बुझाएका हुन्। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्रीले नेपाली सेनाको हेलिकप्टर चढेर बुधबार तनहुँको बन्दीपुर पुगेर डुम्रे बजार पुगेका थिए। उनले त्यहाँ पुगेर चुनावी सभालाई सम्बोधन गर्दै भट्टराईका लागि भोट मागेका थिए। उक्त सभामा सम्बोधन गर्दै प्रचण्डले गठबन्धनका उम्मेद्वारलाई जिताई मन्त्री बनाएर पठाउने आश्वासन समेत दिएका थिए। विशेष गरी सेनाको हेलिकप्टरबाट चुनाव प्रचार प्रसार गरिएको छ भने त्यसबारेमा प्रधानमन्त्री प्रचण्डलाई कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 पटक प्रधानमन्त्री भएर पनि कांग्रेस सभापति शेरबहादुर देउवाले एउटा काम पनि गर्न नसकेको टिप्पणी गरेका छन्। बारामा आयोजित चुनावी सभामा बोल्दै ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई संसदमै काम बारेमा प्रश्न गरे पनि एउटा काम पनि बताउन नसकेको दावी गरेका छन्। मैले रुस्टममा उभिएर शेरबहादुर देउवाजीलाई प्रश्न गरेको छु। उनले भने, शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो, तपाईले के काम गर्नुभयो यो प्रतिनिधि सभालाई भन्नुस् भने उहाँले अहिलेसम्म एउटा पनि बताउन सक्नु भएको छैन। यस्तै ओलीले आफू प्रधानमन्त्री हुँदा 100 वटा भन्दा बढी राम्रो काम गरेको दावी समेत गर्नु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक पारित गरी नागरिकता वितरणलाई सहज बनाइने बताएका छन्। विगतमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाउँदा समेत राष्ट्रपतिले नागरिकता विधेयक रोकेका कारण नागरिकता समस्या समाधान हुन नसकेको उल्लेख गर्दै उनले भने अब छिट्टै पुनः दुवै सदनबाट नागरिकता विधेयक पारित गरी नागरिकता वितरणलाई सहज बनाइनेछ। 5 दलीय गठबन्धनद्वारा आयोजित बृहत आमसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विशेष गरी नागरिकता विधेयक पारित गरी नागरिकता वितरणलाई सहज बनाइनेछ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लवले विभिन्न 10 कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई एउटै मञ्चमा उभ्याउने भएका छन्। तत्कालीन नेकपा स्थापना भएको 75औं वर्षगाँठको उपलक्ष्यमा वैशाख 9 गते उनले आम सभा गर्ने भएका हुन् भने नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्माले आज एक विज्ञप्ति जारी गर्दै देशका 10 कम्युनिस्ट पार्टीका नेताहरूलाई बोलाएर काठमाडौँको खुला मञ्चमा कार्यक्रम गर्न लागेको बताउनु भएको छ। वैशाख 9 गते काठमाडौँको सुन्धाराबाट सुरु भएको जुलुस खुला मञ्चमा पुगेर आम सभामा परिणत हुने भएको छ। त्यस सभालाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहित 10 पार्टीका शीर्ष नेताहरूलाई सम्बोधन गर्न निमन्त्रणा गरिएको छ। विशेष गरी विप्लवले 10 कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई एउटै मञ्चमा उभ्याउने भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीको भारत भ्रमण अहिलेसम्म तय नभएको बताएकी छन्। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले अहिले प्रधानमन्त्री भारत भ्रमणमा जाने कुरा भए पनि टुङ्गो नलागेको स्पष्ट पार्नु भएको छ। उनले प्रधानमन्त्री भ्रमणमा कस्ता विषयहरूलाई छलफलमा समेट्ने भन्ने कुरा समेत तय नभएको बताउनुभयो। प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ, तर मिति तय भइसकेको छैन भन्दै उहाँले बताउनु भएको हो। कर्णाली प्रदेश सरकारमा नेपाली कांग्रेस पनि सहभागी भएको छ। मुख्यमन्त्री राजकुमार शर्माले नेपाली कांग्रेसका 3 जना मन्त्री नियुक्त गरेका छन्। कांग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह, सामाजिक विकास मन्त्री खड्गराज पोखरेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्ण कुमार बेसी नियुक्त भएका छन्। उनीहरूलाई प्रदेश प्रमुख तिलक परियारले बिहिबार उनीहरूलाई शपथ ग्रहण गराएका हुन्। यसअघि भौतिक पूर्वाधार राज्य मन्त्री बनेकी माओवादीकी नेता उर्मिला विश्वकर्माले जलस्रोत तथा ऊर्जा विकास मन्त्रीको रूपमा शपथ लिइसकेकी छन्। यस वर्ष सञ्चालित कक्षा 8 को परीक्षामा कैलालीको धनगढी उपमहानगरपालिकाका 16वटा सामुदायिक र एउटा निजी विद्यालयमा कुनै पनि विद्यार्थी पास भएनन्। 2528 जना कक्षा 8 को परीक्षामा सहभागी भएकामा जम्मा 232 जना मात्रै पास भए। शाखा प्रमुख अकबर चन्दका अनुसार धनगढी उपमहानगरपालिकाले 21 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरेर एउटा परीक्षण केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरेको थियो। सामुदायिक र संस्थागत गरी 106 विद्यालयका विद्यार्थी एउटा कक्षा 8 को परीक्षामा सहभागी भएका थिए। त्यसैगरी दाङमा पनि यस्तै भएको थियो भने त्यसैगरी गोबरडिहा माध्यमिक विद्यालयमा पनि यस्तै भएको थियो र देशका विभिन्न विद्यालयहरूमा कक्षा 8 को परीक्षा भएको थियो। त्यसैगरी ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, धरान महानगरपालिका र भरतपुर महानगरपालिकामा पनि यस्तै भएको थियो। दर्शक महानुभावहरू, देशका विभिन्न महानगरपालिकामा कक्षा 8 को परीक्षामा धेरै विद्यार्थी फेल भएका छन् र दोष भने कोरोना महामारीलाई दिएको छ। भेरी नदीको निर्माणाधीन बेली ब्रिज भाँचिँदा मृत्यु हुने 2 जना पुगेका छन्। दुवै मृतक भारतीय नागरिक रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी निमराज भट्टराईका अनुसार मृत्यु हुनेमा भारतको बहराइच जिल्लाका अन्दाजी 40 वर्षीय पुरुषोत्तम राजकुमार र अन्दाजी 40 वर्षीय धर्मेन्द्र गौतम रहेका छन्। दुर्घटनामा परि 3 जना गम्भीर घाइते भएका छन् भने 4 जनाको अवस्था सामान्य छ। गम्भीर घाइतेलाई नेपाली सेनाको हेलिकप्टर कोहलपुर मेडिकल कलेज लगिएको छ। उक्त पुलमा 9 जना कामदार खटिएका थिए, जसमध्ये 8 जना भारत बहराइच जिल्लाका मधुवापुरका र 1 जना नेपालको नवलपरासीका छन्। विशेष गरी बेली ब्रिज भाँचिँदा मृत्यु हुने 2 पुगेका छन् भने घाइतेलाई हेलिकप्टरबाट नेपालगञ्ज लगिएको छ। दर्शक महानुभावहरू, एउटा अचम्मको खबर आएको छ। धनगढीको केजी अस्पतालमा चिकित्सकहरूले पत्थरीको बिरामीको पेटमा प्वाल पारेपछि शल्यक्रिया गर्न नसकिने भन्दै छाडेका छन्। बुधबार अस्पताल भर्ना भएकी डडेलधुरा आलिताल गाउँपालिका 3 की 60 वर्षीय लक्ष्मी बोहराको पित्त थैलीमा रहेको पत्थरी निकाल्न पेटमा प्वाल पारेपछि जोखिमपूर्ण हुने भन्दै चिकित्सकहरूले त्यसै छोडेको छोरा लक्ष्मणले बताएका छन्। बिहिबार साँझ अपरेसन थिएटरमा लगिएको, तर डाक्टरले पेटमा प्वाल पारेपछि शल्यक्रिया गर्न नसकिने भन्दै
औषधि दिएर घर लैजान भनेका हुन्। अस्पतालले आमाको यही उपचार भइहाल्छ, अन्त लैजानु पर्दैन भनेर मैले अपरेसन गर्न मानेको हुँ, तर आधा अपरेसन गरेर यहाँ गर्न सकिँदैन। योभन्दा अगाडि रिस्क छ भनेर घर लगेर जाऊ। 2 महिनापछि काठमाडौँ वा बेङ्गलोरमा राम्रो अस्पतालमा देखाऊ भन्नुभयो भन्दै बोहराले भनेका छन्। बोहराले आमाको पेटमा पारिएको पालले 2 महिनासम्म स्वास्थ्यमा समस्या देखि अस्पतालले जिम्मेवारी लिनुपर्ने र उपचारमा अहिलेसम्म लागेको सबै शुल्क फिर्ता पाउनुपर्ने माग गरेका छन्। उपचारमा संलग्न चिकित्सक तथा अस्पतालका व्यवस्थापक सर्जन डाक्टर दीपक सिंहले दूरबीन विधिबाट पित्त थैलीको पत्थरीको शल्यक्रिया गर्ने क्रममा आन्द्रामा कोलेस्ट्रोलको मात्रा बढी देखिएपछि जोखिमपूर्ण हुने भएकाले रोकिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। पछिल्लो 24 घण्टामा नेपालमा थप 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1645 नमुना मध्ये 456 जनाको PCR परीक्षण गर्दा 72 जना र 1189 जनाको एन्टिजन परीक्षण गर्दा 31 जना गरी 103 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 397 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 26 जना, आइसियुमा 8 र भेन्टिलेटरमा 3 जना उपचाररत छन्। यस्तै कोरोना संक्रमणबाट आज मात्र 61 जना निको भएर घर फर्किएका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। पछिल्लो समय अधिकतम तापक्रममा वृद्धि भएसँगै वन डढेलुका घटना पनि मात्रै बढेका छन्। सुक्खा खडेरी बढ्दो क्रमसँगै बुधबार मात्र देशभरिकै दिन 17 जिल्लामा 379 स्थानमा डढेलो लागेको थियो। बढ्दो तापक्रम, प्रतिकूल मौसम, वनमा रहेको ज्वलनशील पदार्थको उपस्थिति तथा भौगोलिक विकटताका कारण वनमा डढेलो नियन्त्रण र व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार एकै दिन 379 डढेलुका घटना यस वर्षकै सबैभन्दा उच्च हो। वन डढेलोबाट निस्केको धुवाका कारण देशभरको आकाश धुवालोले ढाकेको छ भने यसको वायु प्रदूषणले जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। नेपालमा खास गरी माघदेखि जेठसम्म पनि वनमा डढेलो लाग्ने गरेको छ। गायक प्रकाश सपुतको नयाँ गीत सकम्बरीले 7 दिनमै 1 करोड भन्दा बढी पटक हेरिने नेपाली गीतको युट्युब रेकर्ड राखेको छ। यो गीतलाई अपराह्न 4 बजेसम्म 1 करोड 90 हजार पटक हेरिएको छ भने चर्चा र विवादको कारण यो गीतको भ्युज वात्तै वृद्धि भएको हो। यसअघि कुनै पनि नेपाली गीतले 7 दिनभित्र यो उपलब्धि पाउन सकेका थिएनन्। रोचक कुरा के छ भने सपुतको यो गीत रिलिज भएकै दिनदेखि युट्युबको नेपाल ट्रेन्डिङको शीर्ष स्थानमा छ। ट्रेन्ड हेर्दा यो गीतको भ्युज अझै अघि बढ्न देखिएको छ। टिकटकमा भाइरल बन्नु र सामाजिक सञ्जालमा समेत यसबारेमा निकै बहस हुनुले गीतमा दर्शकको चासो देखिएको हो। सपुतकै शब्द सङ्गीत र स्वर रहेको यो गीतले बिम्बपरक रूपमा कला क्षेत्रमा सङ्घर्षरत युवतीले भोग्नु परेको बाध्यता र कठिनाइलाई चित्रण गरेको छ। गीतकी मोडल कुसुम शर्मा पनि अहिले चर्चामा छिन्। गीतमा प्रकाशसँगै बर्ता गन्धर्वको पनि स्वर छ। सुदीप सागरको सङ्गीत संयोजन रहेको छ। रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा यसपालि पनि चुनाव जित्छन् भन्ने देशभरकै मानिसमा सायदै कुनै शङ्का होला। चितवनवासीलाई त जनशङ्का हुने कुरै भएन। उनीहरूले प्रत्येक दिन नजिकबाटै रविको पक्षमा यसपालि पनि जबरजस्त माहौल बनेको देखेका छन्। कयौं मानिस आफैमा त्यसमा संलग्न छन्, प्रचार प्रसारमा, जुलुसमा र भोट माग्न। तर सबैको मनमा एउटै कौतूहलता छ, यसपालि रविको भोट घट्छ वा बढ्छ। पछिल्ला केही दिन हामी चितवन 2 मा पर्ने विभिन्न गाउँ र वडा घुम्दा रविप्रति मतदाताको विश्वास र भरोसा बदलिएको देखेनौँ। बरु उनलाई काम गर्न नदिएको, सबै मिलेर सांसद पद खोसेको गुनासो धेरै पायौं। मौका पाए रविले अझै काम गर्छन्, उनलाई मौका दिनुपर्छ भन्ने मतदाता नै हामीले भेट्यौं। अहिले रवि लामिछानेले चितवन 2 बाट लगभग जित्ने पक्का नै भएको छ भन्ने खबरहरू आउन थालेका छन् र साथमा यसपालि मत झन बढ्न सक्ने समेत देखिएको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ विमानस्थल छिट्टै शिलान्यास गरिने बताएका छन्। आज सत्ता गठबन्धनको चुनावी सभामा बोल्दै प्रचण्डले यस्तो कुरा बताएका हुन्। 12/2 बाट सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार छन्। उहाँलाई नै भोट दिन प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसकै नेताले कांग्रेस पार्टी खाइसकेको दावी गरेका छन्। बाराको पचरौतामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कांग्रेस आफ्नो उम्मेद्वार समेत उठाउन नसक्ने अवस्थामा पुगेको र कांग्रेसकै नेताले कांग्रेस पार्टी खाइसकेको बताएका हुन्। कांग्रेसका बारेमा म केही भन्दिन, बिचरा उम्मेद्वार उठाउन सक्ने अवस्था छैन। कांग्रेसका नेताले कांग्रेस खाइसके, शेरबहादुर देउबाजी गठबन्धनलाई भोट माग्न आउनुभयो रे, आफै सकिसक्यो, ओलीको भनाइ छ। ओलीले माधव नेपालको पार्टी र जसपा प्रति संकेत गर्दै भने
बिना देउबाको गोडीमाईमा आएछन्, कति चल्छ, कोही छाता ओढेर आउँछन्, छाता नै ओढेर जान्छन्। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति पनि कटाक्ष गरेका छन्। उनले प्रचण्डले शहीद बढाउने बाहेक केही काम नगरेको पनि बताएका छन्। नेपालमा विद्युतीय गाडी हालसम्मकै सबैभन्दा धेरै आयात भएका छन्। विद्युतीय गाडीमा उछाल नै आएको छ। साउनदेखि चैतसम्म 2451वटा गाडी भित्रिएका हुन्। अघिल्लो वर्षको तुलनामा यो वर्ष 1000 बढी विद्युतीय गाडी भित्रिएका छन्। नेपाल भित्रिनेमा 100 किलोवाटसम्मका बढी छन् भने अघिल्लो वर्ष 100 देखि 150 किलोवाट माथिका विद्युतीय कारको आयात बढेको थियो भने अहिले 100 किलोवाटसम्मका गाडीको आयात बढेको हो। आर्थिक वर्ष 2078-79 को 9 महिनामा 1473वटा मात्रै गाडी भित्रिएका थिए। विशेष गरी विद्युतीय गाडीको आयात हालसम्मकै उच्च भएको छ भने पेट्रोलका गाडी पनि बढ्न थालेका छन्। पोखरा महानगरपालिका 32 लामे आहाल स्थित ल्यान्डफिल साइटमा फोहोर पुर्ने डोजरले च्यापिएर चालकको मृत्यु भएको छ। फोहोर पुर्न परे गरिएको ग 134 नम्बरको डोजरले खिचेर बिहिबार साँझ चालक 60 वर्षीय मुसाफिर दास तत्माको मृत्यु भएको हो। फोहोर व्यवस्थापन शाखाका कर्मचारी हर्क गाएका अनुसार फोहोर पुर्न डोजर चालु अवस्थामा राखेर चालक तत्मा डोजर अगाडि पुगेका थिए। स्टार्ट भइराखेको डोजर अगाडि बढ्दा चालकलाई पेलेको आफूले जानकारी पाएको समेत गायकले बताउनु भएको छ। पोखरा महानगरपालिकाले पुस अन्तिममा नयाँ विमानस्थल सञ्चालन आउनु अघि नै सेती नदीको किनार लामे आहालमा अस्थायी ल्यान्डफिल साइट बनाएको थियो। लामे आहालमा थुनिएको अथवा थुपारिएको फोहोर पुर्ने काम चालक तत्कालै गर्दै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन 2 को उपनिर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारले जिताउन डराउनु पर्ने बताएका छन्। उनले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धन नारायणी नदी जस्तो भएको बताएका छन् भने चितवनको कालिकामा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको पार्टीको पछिल्लो प्रभावप्रति संकेत गर्दै भने खहरे कहिलेकाहीँ उर्लिएर आउँछ, त्यसको केही समयपछि सुक्छ। खहरेसँग डराउनु पर्ने कुनै पनि कारण छैन, आँधीहुरीसँग डराउनु पर्ने छैन, आवश्यकता पनि छैन। उनले चितवन 2 का मतदाताले 4 मङ्सिरको चुनावमा गल्ती गरेको भन्दै अहिले सच्याउनु पर्ने धारणा राखेका छन्। प्रचण्डले नेकपा एमालेसँग मिलेर सरकार चलाउँदा आफूलाई गाह्रो भएको बताउँदै कांग्रेससँग गठबन्धन बनेपछि ढुक्क भएको पनि बताए। हामी एउटा गठबन्धनबाट चुनाव जित्यौं, प्रधानमन्त्री हुँदा कता पुगियो, म प्रधानमन्त्री भए पनि खुसी हुन सकिन। शेरबहादुरजी पनि मलाई प्रधानमन्त्री बनाउन नपाएकोमा दुखी हुनुभयो। अन्ततः हामी लप परेकाहरू एकै ठाउँमा भयौं भन्दै उनले भनेका छन्। विशेष गरी सत्ता गठबन्धन नारायणी हो र अरू खहरे हुन् भन्दै चितवनमा प्रचण्डले भनेका छन्। ऐना जालको पुतली र हल्कारा फिल्म निर्माता रामकृष्ण पोखरेलको नयाँ छोटो फिल्म द साइलेन्ट इकोले भारतीय क्रिटिक्स चोइस अवार्ड 2023 मा 2 महत्त्वपूर्ण विधा जितेको छ। यसै साता मुम्बईमा आयोजित समारोहमा फिल्मले बेस्ट सर्ट फिल्म र बेस्ट सिनेमाटोग्राफीको अवार्ड जितेको हो। बलिउड अभिनेता राजकुमार रावले निर्माता पोखरेल र छायाकार जोहेर मुसाफिरलाई अवार्ड प्रदान गरेका छन्। फिल्म क्रिटिक्स गिल्ड अफ इन्डियाले वर्षेनी प्रदान गर्ने यो अवार्ड भारतमा प्रतिष्ठित मानिन्छ भने यो फिल्म नेपाल, भारत, बङ्गलादेश र फ्रान्सका निर्माताको संयुक्त प्रोजेक्ट पनि हो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले यही वैशाख 10 गते हुने परीक्षा सारेको छ। वैशाख 10 गते 3 स्थानमा संघीय संसदको उपनिर्वाचन हुने भएपछि परीक्षा वैशाख 16 गतेलाई सारिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। त्रिवी केन्द्रीय परीक्षा सञ्चालन समितिको आज बसेको बैठकले परीक्षा सार्ने निर्णय गरेको उहाँले बताउनुभयो। उनका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्वाचनको दिन परीक्षा परेकाले सार्न अनुरोध गरेपछि सारिएको हो। वैशाख 10 गतेको सम्पूर्ण परीक्षा स्थगित गरी वैशाख 16 गतेका दिन सोही समय र स्थानमा सञ्चालन गर्न निर्णय समेत गरिएको उहाँले बताउनु भएको छ। भारतीय चर्चित र्यापर हनी सिंहमाथि अपहरण र मारपिटको आरोप लागेको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार एक कार्यक्रम व्यवस्थापन कम्पनीले उनी विरुद्ध अपहरण र मारपिटको आरोप लगाएको हो। मुम्बई पुलिसका अनुसार विवेक रमनले उजुरी दर्ता गरेका हुन्। हनी सिंह र उनका साथीले आफूलाई अपहरण गरेर मारपिट गरेको उनको आरोप रहेको छ। विवेक रमन इभेन्ट कम्पनीका मालिक हुन् भने उनले हनी सिंह विरुद्ध अपहरण गरेर मारपिट गरेको आरोप लगाएका छन्। एक पुलिस अधिकारीले यसबारेमा जानकारी दिनुभयो। विवेकले 19 अप्रिलमा उजुरी गराएका हुन्। उनले 15 अप्रिलमा मुम्बईको बान्द्रा कुर्ला कम्प्लेक्समा एक कार्यक्रम आयोजना गरेका थिए। यस कार्यक्रममा हनी सिंह सहभागी थिए। पैसा लेनदेनमा विवाद भएपछि हनी र उनका साथीले रमनलाई अपहरण गरेको समेत बताइएको छ।
प्रेस काउन्सिल नेपालले वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनमा आचार संहिताको उल्लङ्घन नगर्न सञ्चार माध्यमलाई अपिल गरेको छ। काउन्सिलले बिहिबार विज्ञप्ति जारी गर्दै प्रचार प्रसार निषेध सुरु हुनुभन्दा अघिसम्म भएका राजनीतिक दलका कार्यक्रम, समाचार, तस्बिर, चुनाव चिन्ह अंकित झण्डा र ब्यानर, श्रव्य दृश्य लगायत सामग्री मौन अवधिमा सञ्चार माध्यमबाट प्रकाशन प्रसारण हुँदा निर्वाचन आचार संहिता उल्लङ्घन हुने भन्दै त्यस्तो कार्य नगराउन सम्बन्ध सबै पक्षसँग अनुरोध समेत गरेको हो। निर्वाचन आचार संहिता लागू भएपछि काउन्सिलले गरेको अनुगमनका क्रममा आचार संहिता विपरीतका सामग्री सम्प्रेषण गर्ने सञ्चार माध्यमलाई बिहिबार 24 घण्टे स्पष्टीकरण सोधेको काउन्सिलका उप प्रशासकीय अधिकृत रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसबाट पहिचान बनाएकाहरूले कांग्रेसलाई भुल्न नहुने बताएका छन्। नेपाली कांग्रेस तनहुँले व्यास नगरपालिका 3 मा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कांग्रेसबाट अवसर लिनेहरू नै अहिले कांग्रेसलाई भुलेको आरोप लगाएका छन्। महामन्त्री शर्माले गोविन्द भट्टराईले तनहुँ छाडेर अन्यत्रबाट पनि टिकट पाउँदा विगतमा अन्य क्षेत्र जान नमान्नु भएको चर्चा गर्दै भने उहाँलाई अन्यत्रबाट पनि चुनाव लड्न आग्रह गरिएको हो, तर उहाँले जन्मभूमि छाडेर अन्यत्र जान्न जहिले टिकट पाउँछु त्यही बेला लड्छु भनेर बस्नु भएको हो। उहाँमा मातृभूमि प्रति सम्मान छ भन्दै समेत बताएका छन्। त्यसकारण उहाँलाई भोट दिनुहोस् भन्दै उहाँले बताउनु भएको छ। धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाले गत 23 जेठमा भएको सम्झौता कार्यान्वयन नभए फोहोर रोक्ने चेतावनी दिएको छ। उनीहरूले सहमति कार्यान्वयनका लागि 15 दिनको अल्टिमेटम समेत दिएका छन्। दर्शक महानुभावहरूले काठमाडौँ महानगरपालिका यसबाट डराएको छ। 5 वैशाखमा बसेको दुई पालिकाको संयुक्त बैठकले यस्तो निर्णय गरेको ककनी गाउँपालिकाका अध्यक्ष सुमन लामाले हामीलाई जानकारी दिनुभएको छ। वर्गीकरण गरेर मात्रै फोहोर व्यवस्थापन गर्नुपर्ने, फोहोर ढुवानी गर्ने कार्य दीर्घकालीनसम्म रातिमा मात्र गर्ने, रातिको लागि आवश्यक बत्ती र सडक निर्माण महानगरपालिकाले 3 महिनाभित्र गर्ने लगायतका विषयमा गत 23 गते 2079 मा शहर विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिका तथा गत 26 जेठमा नै काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाको प्रभावित क्षेत्रका वडाध्यक्षहरू बीच सम्झौता समेत भएको थियो। काठमाडौँको फोहोरको जिम्मा हामीले लिएका छौँ। यहाँ सधैँ फोहोर फाल्ने अनि सम्झौता गर्ने, तर कार्यान्वयन चाहिँ नगर्ने। फोहोर र मान्छे एक ठाउँमा बस्न सक्दैन, अध्यक्ष लामाले भनेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उपनिर्वाचनमा गठबन्धनलाई हार्ने छुट नभएको बताएका छन्। लोकतान्त्रिक वाम गठबन्धनले बिहिबार चितवनको कालिका नगरपालिकामा आयोजना गरेको चुनावी सभामा सभापति शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाउन पनि मतदाताहरूलाई आग्रह गरेका छन्। उनले भने, तपाईहरु जिताएर पठाउनुस्, मन्त्री बनाउने मेरो काम भयो। अहिलेको सत्ता गठबन्धनले 5 वर्ष सरकार चलाउने उल्लेख गर्दै उनले विकासका लागि ढुक्क हुन समेत आग्रह गर्नु भएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान उठ्दा आँखामा किन कचेरा देखिन्छ, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। आँखामा देखिने कचेरा बारेमा हामी सबै जानकार नै छौँ। सुतेर बिहान उठ्ने बेलामा प्राय सबैको आँखामा कुनामा सेतो कचेरा परिरहेकै हुन्छ। कसैको आँखामा धेरै हुन्छ भने कसैकोमा थोरै। आँखाबाट निस्केको आँसु, धुलो, फोहोर र आँखाको ढकानीमा मरेका कोषहरूको सम्मिश्रण नै कचेरा हो। प्लिका सेमी लुनारिस नामक आँखाको भागले हरेक समय कचेरा बनाउने तरल पदार्थ आँसु निकालिरहेको हुन्छ, तर आँखा झिमझिम गर्दा यो जम्मा हुन नपाई पखालिन्छ। तर निदाएको बेलामा आँखा झिमझिम हुँदैन र त्यो तरल पदार्थ आँखाको कुनामा जम्मा हुन पुग्छ। बाहिरको धुलो, फोहोर र मृत्युकोषले यसलाई जम्न अझ मद्दत गर्छ, जसबाट सुतेर बिहान उठ्दा आँखामा कचेरा देखिन्छ। कचेराको काम के हो त? आँखाबाट आउने आँसुको काम आँखालाई सुक्खा हुनबाट जोगाउनु हो। आँखालाई भिजाइराख्न र नरम बनाइराख्न आँसुको भूमिका हुन्छ। यो हरेक समय आँखाबाट निस्किरहेको हुन्छ, तरल निदाएको बेलामा भने कचेरा बनेर रहन्छ। त्यसैले कचेराले पनि आँखालाई सुक्खा हुनबाट बचाउने नै काम गर्छ। फरक हुन्छ कचेराको रङ। सामान्यतया आँखामा सेतो रङको कचेरा देखिन्छ, तर यसको रङ 3 प्रकारको हुन्छ: सेतो, गाढा सेतो र पहेँलो। नम्बर 1 सेतो कचेरा। आँखामा दैनिक बिहान उठ्ने बेलामा आँखाको कुनामा वा ढकनीमा जम्मा भएर बस्ने सेतो कचेरा सामान्य हो। यो सुत्ने बेलामा आँखा झिमझिम नभएर जम्मा भएका आँसु र अन्य चिज हुन्। यसले आँखा स्वस्थ भएको मानिन्छ। नम्बर 2 गाढा सेतो कचेरा। नियमित भन्दा बढी गाढा सेतो खालको कचेरा आँखामा देखिएको छ भने त्यसलाई सामान्य रूपमा लिनु हुँदैन। यो एडिनो भाइरसको संक्रमणबाट भएको हुन सक्छ। गाढा सेतो कचेराले आँखामा संक्रमण भएको संकेत गर्छ। नम्बर 3 पहेँलो कचेरा। कहिलेकाहीँ आँखामा पहेँलो रङको कचेरा देखिन्छ। यो सेतो र गाढा सेतो भन्दा अलि बाक्लो हुन्छ। यस्तो कचेरा आँखामा देखिएमा ब्याक्टेरियाको संक्रमण भएको हुन सक्छ। यसले आँखा रातो हुने, दुख्ने, चिलाउने तथा आँखा पाक्ने समस्या निम्त्याउँछ। पहेँलो कचेरा देखिएको छ भने चिकित्सकलाई देखाइहाल्नुपर्छ। त्यसैगरी आँखामा कचेरा नै नआए के हुन्छ त? आँखामा कचेरा नआएमा आँखामा संक्रमण भएको हुन सक्छ। आँसु निस्कने, नली बन्द भएको हुन सक्छ।
जसले गर्दा आँखा सुक्खा हुन नदिन निस्कने तत्त्वहरू बाहिर निस्कन पाउँदैनन् र आँसु आँखाभित्रै नै जम्मा हुन्छ, जसले गर्दा आँखा सुक्खा हुन्छ। त्यसले आँखा चिलाउने, सुनिने र आँखाभित्र डल्लो पलाउने जस्ता समस्या देखिन्छ। त्यसैगरी आँखामा पानी छ्याप्न मिल्छ कि मिल्दैन? आँखाभित्र केही पस्दा वा आँखा चिलाउँदा पानी छ्याप्ने गरेको पाइन्छ, तर यो गलत हो। आँखामा जोडले पानी छ्याप्दा आँखाभित्र रहेको नानीमा पर्छ, जसले गर्दा आँखाको नानीमा घाउ हुने, बिमिरा आउने जस्ता जोखिम हुन्छ। त्यसैगरी आँखालाई कसरी सुरक्षित राख्ने त? घर बाहिर निस्कँदा सनग्लास लगाउने, आँखामा फोहोर हातले नछुने, समय समयमा आँखा सफा गर्ने गर्नुपर्छ। सकेसम्म दैनिक बिहान बेलुका 2 पटक आँखा धुने गर्नुपर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत दिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।